नमस्कार साथीहरू, स्वागत छ तपाईँहरूलाई हाम्रो यस भिडियो च्यानलमा। साथीहरू, आजको यस भिडियोमा हामी नेपालको इतिहास सम्बन्धी सामान्य ज्ञान प्रश्नोत्तर गर्नेछौँ। त्यसभन्दा पहिले तपाईँले भिडियोलाई लाइक गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। नेपालको इतिहास सम्बन्धी सम्बन्धी पहिलोमा दिएको छ, पशुपतिमा महास्नान गराउने राजाको यसको सही उत्तर रहेको छ अवहेमल्ल। त्यस्तै गरी अर्को रहेको छ, नेपालमा सर्वप्रथम कुन वंशका राजाहरूले राज्य गरेको थिए, यसको सही आन्सर रहेछ गोपाल वंशका राजाहरूले। त्यसै गरी अर्को प्रश्न रहेको छ, प्रश्न नम्बर 2-3, पृथ्वीनारायण शाहले ललितपुरमाथि कसले विजय प्राप्त गरे, यसको सही आन्सर रहेको छ विक्रम मात्र 1825-1824 गते। अर्को प्रश्न रहेको छ, नेपालमा लिच्छवीहरूको शासनकाल कति अवधिसम्म रह्यो, उसको सही उत्तर रहेको छ करिब 800 वर्षसम्म है। अबलाई प्रश्न नम्बर 5-6, प्रश्न नम्बर 5 हाम्रो यस प्रकार रहेको छ, नेपालमा पहिलोपटक संविधान सभा निर्वाचन कहिले भयो, पहिलोपटक विक्रम सम्बत 2064 चैत 28 गते भयो। त्यस्तै गरी प्रश्न नम्बर 6 रहेको छ, विवाहपछि महिलाको थर पुरुषको थरमा बदल्ने चलन चलाउने राजाको हुन्, यसको सही आन्सर रहेको छ जस्तै मल्ल। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, नेपालको इतिहासमा मल्लवंशी राजाहरूको शासनकाल कहिलेदेखि कहिलेसम्म चलेको थियो त, 13-17 शताब्दीसम्म चलेको थियो है। अबलाको प्रश्न नम्बर 8-3, प्रश्न नम्बर 8 हाम्रो यस प्रकार रहेको छ, सबभन्दा बढी उमेरमा राजा हुने व्यक्ति को हुने, यसको सही आन्सर रहेको छ श्री 5 ज्ञानेन्द्र। त्यस्तै गरी 9 प्रश्न रहेको छ, प्रथम मल्ल राजा कसलाई मानिन्छ, यसको सही आन्सर रहेको छ आर्यदेव है। अब लाग्यो प्रश्न नम्बर 10-तर्फ, प्रश्न नम्बर 10 हाम्रो यस प्रकार रहेको छ, वीरशमशेरको जन्म कहिले भएको थियो, यसको सही आन्सर रहेको छ विक्रम सम्बत 1947। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, जन्म सङ्ग्रहको घोषणा कहिले गरिएको थियो, यसको सही आन्सर रहेको छ विक्रम सम्बत 2036 जेठ 10 गते है। जन्म सङ्ग्रह घोषणा भएको थियो कहिले त, विक्रम सम्बत 2036 जेठ 10 गते। त्यस्तै गरी 12 वर्ष रहेको छ, कुन राजाको पालादेखि राज परिवारका सदस्यले बुढा नीलकण्ठको दर्शन गर्न छाडेका हुन्, यसको सही आन्सर रहेको छ प्रताप मल्ल। त्यस्तै गरी 13 वर्ष रहेको छ, नेपालमा वस्तुकला र ललित कलाको विकास कुन कालमा सर्वाधिक मात्रामा भएको थियो, यसको सही आन्सर हो मल्लकाल। त्यस्तै गरी 14 वर्ष रहेको छ, रानी पोखरीको निर्माण कहिले भएको थियो, त्यस्तै यसको आन्सर रहेको छ विक्रम सम्बत 1727 है। अब लगभग प्रश्न नम्बर 15-तर्फ, प्रश्न नम्बर 15 यस प्रकार रहेको छ, राम शाहको निधनपछि डम्बर शाहले कति वर्ष गोर्खा राज शासन चलाए, 9 वर्षसम्म है। त्यसै गरी 16 वर्ष रहेको छ, विक्रम सम्बत 2015 सालको निर्वाचनमा नेपाली कङ्ग्रेसले कति स्थानमा जित हासिल गरेको थियो, 74 स्थानमा है। 17 वर्ष रहेको छ, ललितपुरमा मानवबस्ती बसाल्ने राजाको हुन, यसको सही आन्सर रहेको छ वरदेव है। ललितपुरमा मानवबस्ती बसाउने राजाको हुन त वरदेव हुन। अब लगो प्रश्न नम्बर 18-तर, प्रश्न नम्बर 18 हाम्रो यस प्रकार रहेको छ, विश्वकै सबभन्दा सानो मुद्रा निकाले गिनिज बुकमा नाम रेकर्ड गराउने राजाको हुन त जयप्रकाश मल्ल। त्यस्तै गरी 1900 वर्ष रहेको छ, शहीद दशरथ चन्द्रको जन्म कहाँ भएको थियो, यसको सही आन्सर रहेको छ बैतडीमा भएको थियो है। अब लगो प्रश्न नम्बर 20-तर्फ, प्रश्न नम्बर 20 हाम्रो यस प्रकार रहेको छ, कान्तिपुरका राजा प्रताप मल्लको शासन अवधि कहिलेसम्म रह्यो, विक्रम सम्बत 1698-1731 है। त्यस्तै गरी 2100 वर्ष रहेको छ, पशुपति महास्नान गराउने राजा को हुन, यसको सही आन्सर रहेको छ अभय मल्ल है। साथीहरू, भिडियो 3 जेसम्म तपाईँले हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। भिडियोलाई लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला है। हस्त, धन्यवाद, थ्याङ्क्स फर वाचिङ।